यहाँहरु सबैलाई फेरि पनि स्वागत गर्न चाहे मेरो अर्को भिडियोमा आज चाहिँ हामी एकदमै ऐतिहासिक स्थान तर ओझेल परेको स्थानमा जाँदै छौ यो स्थान चाहिँ त्रिपुरेश्वरमा अवस्थित रहेको छ त्रिपुरेश्वर एकदमै व्यस्त सडक छेउमा अवस्थित भएर पनि एकदमै गुमनाम सुनसान रहेको स्थान यस स्थानको नाम त्रिपुरेश्वर महादेव हो त्रिपुरेश्वर चोक चाहिँ हामी काठमाडौँ उपत्यकामा बसोबास गर्ने धेरै जस्तो व्यक्तिहरू चाहिँ एकचोटि पुगेकै नै छौँ तर त्यो त्रिपुरेश्वर चोक चाहिँ कसरी रहन गयो त भन्दाखेरि चाहिँ यो मन्दिरको नामबाट चाहिँ त्रिपुरेश्वर महादेवको मन्दिरको नामबाट चाहिँ त्रिपुरेश्वर चोक रहन गएको हो त्रिपुरेश्वर महादेव मन्दिर बागमती नदी किनारमा कालमोचन नजिकै अवस्थित रहेको छ यो चाहिँ 19औं शताब्दीको एकदमै राम्रो कलाकृतिले भरिपूर्ण रहेको पाएँ मैले चाहिँ यो मन्दिर चाहिँ 19औं शताब्दीमा रानी ललित त्रिपुरा सुन्दरी देवीले निर्माण गर्न लगाएकी थिइन् रानी त्रिपुरा सुन्दरी देवी चाहिँ रणबहादुर शाहकी कान्छी पत्नी थिइन् त्रिपुरा सुन्दरीलाई नेपाली इतिहासमा धर्मग्रन्थ लेख्ने पहिलो महिला विद्वान पनि मानिन्छ उहाँले चाहिँ नेपाली र संस्कृत भाषामा कविता पुस्तकहरू पनि लेख्नुभएको रहेछ यो मन्दिर आफ्नो कलात्मक शैलीमा धेरै सुन्दर छ र यो मन्दिर परिसरमा हामीले अरू पनि देवदेवताहरूको मूर्तिहरू पाउन सकिन्छ पुरै बनिसक्यो होला सोचेको थिएँ मैले चाहिँ तर बनिसकेको चाहिँ रहेन रहेछ भूकम्पपछि पुनर्निर्माण गरेको नै भत्किन थालिसकेको छ पुनर्निर्माण चाहिँ वरिपरि लथालिङ्गै छोडिएको अवस्था रहेछ एकचोटि भित्र गइदिउँ है त मन्दिरको काठमाडौँको नेपाल स्टाइलको छ ल शिवजीको मन्दिर भाइ यो मन्दिर चाहिँ कुन मन्दिर हो ए त्रिपुरेश्वर महादेवै हो यो सबै भुइँचालो पछि बनाएको हो यो सबै ए अझै सकिएकै रहेन रहेछ है यतातिर त फेरि बनाएको नि भत्किन थालिसके जस्तो दर्शन गर्न हुन्छ है दर्शन गर्न पाइन्छ नि भोट हाल्न जानु भएन नि तपाईँ चाहिँ ए
हजुर एक्लै यहाँको पुजारी हजुर यसो फुर्सदहरू घुम्न आएको ठुलो रहेछ है शिवलिङ्ग त यहाँ त यो पुरानै हो सबै ए कसले बनाएको यो ललित त्रिपुरा सुन्दरी ए त्यो ए 200 वर्ष ठुलो रहेछ है भन्नु म त यहाँबाट कति पास हुन्थेँ म अहिलेसम्म छिरेकै थिएन 20औँ वर्ष थिएँ भगवान् उताबाट बाहिरबाट चाहिँ देखिन्छ अब यहाँ छिर्ने ठाउँहरू नि अलिक घुमेर आउनुपर्छ नि त यताबाट हो अगाडि अगाडि अब ठुलो ठुलो घर बनाए मन्दिर त चुन थालिसके जस्तो फेरि गजुर भूकम्पमा त्यो गजुर खस्यो ए खाना पनि भत्कियो अनि पानी चुह्यो यो सबै भुइँचाल पछि बनेको हो कि पुरानै काठ हुन् यिनीहरू पुरानै काठ हुन् ए पुरानै काठ तपाईँ चाहिँ यहीँ बस्नुहुन्छ म एकनाथ म यहीँ बस्छु हेलो नमस्ते नमस्ते यो मन्दिर चाहिँ उहाँले 200 वर्ष अगाडि बनाउनु भएको रहेछ ललित श्री ललितले एकदमै दामी छ यहाँ ठाउँ त मन्दिर चाहिँ यही महादेवको यही मन्दिरको नामबाट चाहिँ यो ठाउँको नाम त्रिपुरेश्वर रहन गएको रहेछ त्रिपुरेश्वर महादेव है काठको कामहरू चाहिँ एकदमै राम्रो छ लगभग भक्तपुरको न्यातपोल जत्रो अग्लो त छैन तर सर्फेस हेर्ने वरिपरिको सबै हेर्ने हो भने चाहिँ न्यातपोलभन्दा ठुलो छ यार यो मन्दिर त काठको कामहरू पनि यो ढोकामा यो सबै नयाँ हो पहिलेकैको रेप्लिकेट त हो यो एकदमै दामी काम भएको छ ढोकाहरू रङ लगाएको छैन नयाँ ढोकाहरू सब सडिसकेको रहेछ अब यतातिर यो सबै भुइँचालो पछि बनाएको हो छानाहरू सबै भत्किसकेको छ ए देखिएकै छैन के हो यो मुनिको यो यो यसलाई के भन्छ अब सङ्ग्रहालय नेपाली लोकबाजा सङ्ग्रहालय भएको ठाउँ चाहिँ सबै अब यो भुइँचालो पछि नै भनेको चिज जस्तो लाग्छ यो सबै भत्किसकेको छ यो कलरहरू नगरे भएर काठहरू सब कुन थालिसकेको छ दामी छ यहाँ ठाउँ चाहिँ यतापट्टि कन्स्ट्रक्सन चल्दैछ काठको कहिले अभाव कहिले बजेटको अभाव रे जब कि यो गुठी संस्थानको ठ्याक्कै छेउमै सँगै जोडिएकै छ भन्दा नि हुन्छ गुठी संस्थान लगभग नेपालको सबैभन्दा धनी संस्थान होला प्रपर्टी क्यालकुलेट गर्ने